नमस्कार रेडियो पाठशालामा तपाईँलाई स्वागत छ रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश एक सय छ दशमलव नौ मेगा हर्षले तयार पारेको हो रेडियो सन्देश एक सय छ दशमलव नौ मेगा हर्षले तयार पारेको हो तपाईँ रेडियो पाठशाला रेडियो सन्देश एक सय छ दशमलव नौ मेगा हर्ष अनलाइनमा रेडियो सन्देश डट कम मोबाइल एप्लिकेशनमा रेडियो सन्देश रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकै साथ सुनिरहनु भएको छ आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रदय माध्यमिक विद्यालयका शिक्षक रमेश मोहन अधिकारी विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनु होला है भाईबहिनीहरू नमस्कार आज म कक्षा 9 नेपाली विषयको तेस्रो पाठ संगीतक राम शरण दर्नालका केही अनुच्छेदहरू अध्यापन गर्दैछु यस क्रममा आज म छदेखि दससम्मका अनुच्छेदहरूका बारेमा केही बताउने छु अर्थात् यस क्रममा हामी ससर वाचन गर्नेछौँ कठिन शब्दहरूको उच्चारण अनि केही अप्ठ्यारा शब्दहरूको अर्थ र वाक्यमा प्रयोग अनि पाठका महत्त्वपूर्ण कुराहरू अन्तिममा मूल्याङ्कन भाइ बहिनीहरू किताब खुला भएको होला ध्यान दिएर सुन्नुहोला म आफ्नो आजको विषयवस्तु प्रस्तुत गर्दैछु आज मैले सुरु गर्ने अनुच्छेद हो छ र अन्त्य गर्ने अनुच्छेद हो दस सबभन्दा सुरुमा म ससर वाचन सिध्याउँछु त्यसपछि म अप्ठ्यारा शब्दहरूको उच्चारण त्यसको वाक्य प्रयोग र र यसका पाठहरू यस पाठका महत्त्वपूर्ण कुराहरूको कुरा गर्नेछु र अन्त्यमा भाइ बहिनीहरूलाई पाठ दिनेछु है त बालकलदेखि नै विभिन्न बाजा बजाउन सिकेका दर्नालले कलकत्तामा पनि त्यसैमा अभ्यास बढाउन पाए त्यहाँ उनले गिटार मेन्डोलिन र हवाई गिटार सिक्ने अवसर पाए उनले मनोहरी सिंहबाट मेन्डोलिन सिकेका थिए उनले काठमाडौँमा काका दर्जी ब्याङ्क्सबाट पियानो एकर्डियन बजाउन सिके दार्जिलिङमा पढ्दा ट्रम्पेट सिके नेपाल एकाडेमीमा जागिरे भएपछि उनले आफूले सिकेका पुराना कुरालाई परिमार्जन गर्ने अवसर प्राप्त गरे त्यहाँ उनले सङ्गीतलाई साहित्य र नाटकसँग जोड्ने मौका पनि पाए यसका लागि उनले नाटककार बालकृष्ण सम कवि माधव घिमिरे सङ्गीत साधकहरू यज्ञराज शर्मा र नवराज ढकालबाट प्रेरणा र प्रभाव ग्रहण गरे सात अनुच्छेद राम शरण सानै उमेरमा नै अर्थोपार्जनका बारेमा सोच्न बाध्य भए उनले जीवनमा धेरै नै आर्थिक सङ्घर्ष गर्नु परेको थियो विदेशमा गई पैसा कमाउने आशाले उनी भारतको लाउरे पनि भने काका बबी ब्याङ्क कलकत्तामा नै रहेकाले उनलाई काम खोज्न कठिन भएन त्यहाँ उनले बाजा बजाउने काम पाए उनी आफ्नो पारिश्रमिकबाट बचत गरेको पैसा घरमा पठाउँथे कलकत्ताबाट फर्केपछि उनले रेडियो नेपालमा रेकर्डिङको काम पाए त्यहाँ उनले जागिरे नभई आवश्यक परेका समयमा बाहिरैबाट सघाउने सहयोगीका रूपमा मात्र काम गरे बिसम दुई हजार सोह्र सालमा उनले तत्कालीन नेपाल एकाडेमी अर्थात् हालको नेपाल प्रज्ञा प्रतिष्ठानमा नोटेसन कारका रूपमा जागिर प्रारम्भ गरे त्यसबेला उनको उमेर बाइस वर्षको थियो त्यहाँ उनले विभिन्न पदमा रहेर काम गरे जागिरका अन्तिम दिनतिर उनी तत्कालीन कला विभागको सहायक सचिव र वाद्य प्रबन्धक बनेका थिए आठौँ अनुच्छेद राम शरण जन्मनुभन्दा चार वर्ष अगाडि नै चर्किएको घरमा उनको परिवार बस्न बाध्य थियो उनले नयाँ घर बनाउने कुरा त परै जाओस् आर्थिक अभावले गर्दा त्यसको मर्मत समेत गर्न सकेका थिएनन् उनले वर्ष अघि नै एकाडेमीमा घर गर मर्मत गर्नका लागि पेसकी रकम माएका थिए तर प्रशासनिक धमेलाका कारणले समयमा पैसा पाउन सकेनन् विषम दुई हजार पच्चिस सालको दहैपछि परेको अविरल वर्षाले उनको घर गर, गर्ल्याम् गोर्लुम ढल्यो त्यस्ताका उनलाई एक पछि अर्को गरी निकै चोट पर्यो घर कर भत्काँदा चेपिएर उनकी आमाको निधन समेत भयो उनले एकाडेमीमा पेस्की मागेको रकम एकैचोटि उनकी आमाको श्राद्धपछि प्राप्त भयो श्राद्धपछि मात्र प्राप्त भयो यी आघातमाथि दुई सन् दुई हजार अठाइस सालमा उनी माथि फेरि अर्को आघात उनलाई बिना कसोर एकाडेमीको सेवाबाट अवकाश दिइयो भाइ बहिनीहरू अब नव अनुच्छेदको दर्नालले लेख्ने काम फाट त गरिरहेकै थिए बिस सन् दुई हजार पच्चिस सालको दुर्घटनाले उनको जीवनलाई अर्कैतिर मोडिदियो घर भत्कँदा सारा मूल्यवान बाजा नष्ट भए ध्यान र सञ्चालन पनि बन्द भयो यसपछि उनले बाजा बजाउने पेसालाई त्यागे उनले सङ्गीत कला विषयमा अध्ययन अनुसन्धान गर्ने सङ्कल्प गरे जीवनको विकट मोड मा प्रारम्भ गरेको यस यात्रामा उनलाई केही कलाकार र सङ्गीतज्ञको हौसला पनि प्राप्त भयो बिसम दुई हजार पच्चिस सालमा बनारसबाट प्रकाशित हुने गरेको सङ्गालो भन्ने पत्रिकामा नेपाली संस्कृतिमा बाजाको स्थान शीर्षकमा उनको पहिलो रचना प्रकाशित भयो त्यसपछि अन्य पत्र पत्रिकामा पनि उनका सङ्गीत सम्बन्धी लेख रचना छापिन थाले उनी बिस्तारै लेखकका रूपमा चिनिन थाले नेपालका मुख्य पत्रिका जर्नल आदिमा लेखहरूको माग हुन थालेपछि लेखनमा सक्रिय हुन उनलाई करै लाग्यो सङ्गीत विषयक लेखपछि कला र लोक साहित्यका विषयमा पनि उनका लेखहरूको प्रकाशन प्रारम्भ भयो साहित्यका बारेमा समेत उनका केही लेखहरू प्रकाशित छन् तिनै फुटकर लेखहरूको सङ्घालाका रूपमा उनको पुस्तक प्रकाशनको क्रम पनि प्रारम्भ भयो यस क्रममा उनका सङ्गीत परिक्रमा नेपाली सङ्गीत साधक सङ्गीतको विस्तृत अवलोकन नेपाली बाघिना र कला नेपाली बाधा गायन शैली लगायतका पुस्तक प्रकाशित उनका केही पाण्डुलिपिको प्रकाशन हुन अझै बाँकी नै छ स्वास्थ्यले साथ नदिएकाले नेपाली सङ्गीत र नेपाली सङ्गीत कोष र नेपाली सङ्गीतको इतिहास तयार गर्ने योजना भने उनको सपनामै भिलायो भाइ बहिनीहरू अब आज पढ्ने द दसको अर्थात् अन्तिम अनुच्छेदको म स्वतवाचन गर्दैछु दर्नाल पहिला नेपाल एकाडेमीको एउटा जागिरेका रूपमा रूपमा सीमित थिए जागिरबाट अवकाश प्राप्त गरेपछि भने उनको व्यापक सामाजिक जीवनको प्रारम्भ भयो त्यसपछि उनलाई प्राज्ञ सभामा मनोनयन गरियो उनी त्रिभुवन विश्वविद्यालयको सङ्गीत विषय समितिको सदस्य बने सोही क्रममा नारायण गोपाल युवा संगीत कोष नेपाली शिक्षा परिषद छिन्नलता गीत पुरस्कार कोठी लुनकरण दास गङ्गा देवी चौधरी साहित्य कला मन्दिर आदिका पनि सदस्य बने साथै उनी सांस्कृतिक सम्वर्धन समिति अर्थात् म्युजिक नेपाल नेपाल शास्त्रीय समाज कला निधि इन्दिरा सङ्गीत महाविद्यालय लोकबाजा संग्रहालय नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठान दलित बुद्धिजीवी प्रतिष्ठान विषय नगर प्रतिष्ठान आदिका सल्लाहकार पनि बने भाइ बहिनीहरू मैले आज आज पढिने अनुच्छेदहरूको स्वशार वाचन गरेको छु अब म यस क्रमका केही उच्चारणका दृष्टिकोणले कठिन जस्ता लाग्ने केही शब्दहरूको उच्चारण गर्छु भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र त्यसलाई दोहोऱ्याउने प्रयत्न गर्नुहोला मेन्डोलिन मेन्डोलिन जर्जी ब्याङ्क्स जर्जी ब्याङ्क पियानो एडियन पियानो एडियन ट्रम्पेट ट्रम्पेट परिमार्जन परिमार्जन अर्थोपार्जन अर्थोपार्जन रेकर्डिङ रेकर्डिङ नोटेशन कार नोटेसन कार बाध्य गर्ुम गर् श्राद्ध श्राद्ध फाट फुट्ट फाट फुट्ट मूल्यवान मूल्यवान सङ्गीतज्ञ सङ्गीतज्ञ जर्नल जर्नल विस्तृत विस्तृत पाण्डुलिपि पाण्डुलिपि छिन्नलता छिन्नलता लोन करणदास लोन दास भाइ बहिनीहरू मैले आज उच्चारणका दृष्टिकोणले केही कठिन शब्दहरूको उच्चारण गरेँ यी शब्दहरू छदेखि दस अनुसद सम्मका हुन् अब पहिले म पाठका महत्त्वपूर्ण सामग्रीहरू अर्थात् पाठका महत्त्वपूर्ण कुराहरू वा पाठका महत्त्वपूर्ण बुदाहरू वा पाठका महत्त्वपूर्ण परिवेशहरू वा कुराहरूलाई म भन्दैछु त्यसपछि वाक्यमा प्रयोग गरिन्छ है ध्यान दिएर सुनौँ है त म यसपछि प्रश्न सोध्छु नि है त भाइ बहिनीहरू अनुच्छेद छ महत्त्वपूर्ण कुराहरू यस यसको उपशीर्षक राखिएको छ विभिन्न व्यक्तित्वसँग भेट र शिक्षा ग्रहण अनि यसोभन्दा अगाडि म के भनौँ भने कुनै पनि व्यक्ति अगाडि बढ्नमा अरू व्यक्तिहरूको भूमिका पनि हुन्छ कुनै व्यक्तिमा प्रतिभा छ भने पनि त्यो प्रतिभालाई अगाडि बढाउनका लागि अरू व्यक्तिहरू आवश्यक पर्छन् व्यक्तिमा प्रतिभा छ तर उसले आफ्नो प्रतिभा चिन्न सक्दैन आफूभित्रको क्षमता थाहा पाउन सक्दैन त्यसकारण तिमीभित्र यो क्षमता छ वा तपाईँभित्र यो क्षमता छ वा हजुरभित्र यो क्षमता छ भनेर अर्काले भनिदिनुपर्छ त्यो भन्यो भने आफू भित्र भएको क्षमता उसले थाहा पाउँछ र त्यसलाई मान्न पाउँछ अर्को कुरा भनेको आफू भित्र प्रतिभा भएको कुरा आफैले थाहा पाइयो भने पनि अरूको सङ्गत बिना त्यसलाई परिमार्जन गर्न वा विकास गर्न वा विकसित बनाउन वा राम्रो बनाउन साह्रै गाह्रो पर्छ त्यसकारण हरेक व्यक्तिका गुरुहरू हुन्छन् विविध क्षेत्रका गुरुहरू हुन्छन् ती मध्ये हामीले पढ्न लागेको जीवनी रामचरण दर्नाल का सन्दर्भमा भने उनलाई विभिन्न बाधाहरू सिकाउने केही फरक व्यक्तिहरू थिए उनले फरक ठाउँहरूमा फरक फरक बाधाहरू सिकेका थिए यद्यपि उनले केही बाधाहरू बजाउन घरमै सिकेका थिए तैपनि ती बाधाहरूमा निखार ल्याउन र ती बाधाहरू अझ राम्ररी बजाउने हुन वा कुनै अर्को कुन नयाँ बाया बाधा बजाउन सिक्नको लागि उनलाई अरूहरूले धेरै सहयोग गरेका छन् विभिन्न क्षेत्रका व्यक्तिहरूले उनलाई सहयोग गरेका छन् त्यसरी उनको विचारलाई मान्नका लागि उनीभित्र परिष्कार ल्याउनको लागि केही व्यक्तिहरूको भूमिका छ म त्यही कुरा गर्दैछु कलकत्तामा छँदा उनले गिटार सिके मेन्डोलिन सिके हवाई गिटार बजाउन सिके यही क्रममा उनको मनोहरि सिंहसँग भेट भयो र उनलाई मेन्डोलिन बाजा बजाउन बादा सिकाउने मनोहरि सिंह थिए त्यसै गरी काका जर्जी ब्याङ्कसँग उनले काठमाडौँमा छँदाखेरि पियानो एकाडियन बजाउन सिकेका थिए यसरी दार्जिलिङमा पढ्दाखेरि उनले ट्रम्पेट बजाउन सिकेका थिए नेपाल एकाडेमीमा सङ्गीतलाई नेपाल एका दार्जिलिङबाट उता काकासँग गएर फर्केर आएपछि उनी नेपाल एकाडेमीमा जागिरे भए र त्यहाँ जाने क्रममा उनले केही कुराहरू सिक्न पाए त्यस क्रममा उनले नेपाल एकाडेमीमा सङ्गीतलाई साहित्य र अभिनयसँग जोड्ने मौका पाए उनले त्यही क्रममा उनले नाटककार बालकृष्ण शर्म कवि माधव घिमिरे सङ्गीत साधाकर गेराज गे शर्मा र नरराज ढकाल जस्ता राष्ट्रिय रूपमा प्रसिद्ध अझ कतिपय अवस्थामा भन्यो भने अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध व्यक्तित्वहरूसँग उनले भेट्न पाए उनीहरूबाट केही सिक्न पाए र उनीहरूबाट सिकेको त्यो सिकाइ नै उनको जीवनमा प्रभावको रूपमा रह्यो भाइ बहिनीहरू अब म सातौँ अनुच्छेदको कुरा गर्दैछु सातौँ अनुच्छेदको उपशीर्षक छ रोजगारीका विभिन्न पाटाहरू अर्थात् रोजगारीका क्रममा उनले के के गरे भन्ने कुरा यसमा छ उनले बाँच्नका लागि धेरै सङ्घर्ष गर्नु पर्यो उनले भारतमा लावरेका बबी ब्याङ्क्सका माध्यमले बाजा बजाउने काम प्राप्त गरे अनि त्यहाँबाट बचत भएको रकम उनले घरमा पठाउँथे पछि कलकत्ताबाट फर्केर उनी रेडियो नेपालमा काम गर्न थाले रेडियो नेपालको उनको जागिर भनेको नियमित थिएन रेडियो नेपालमा भने उनी आवश्यकता पर्दाखेरि जान्थे आवश्यकता पर्दाखेरि नपर्दाखेरि जाँदैन्थे र उनको जागिरलाई हामीले आंशिक करार भन्न सक्छौँ अहिलेको शब्दमा अनि बिसम दुई हजार सोह्र सालमा नेपाल एकाडेमीमा नोटेसन कार्यगारमा उनले जागिर प्रारम्भ गरे अनि त्यहाँ हुँदाखेरि नै उनी आफ्नो पदमा उन्नति हुँदै कला विभागको सहायक सचिव भए र वाद्य प्रबन्धक समेत भए र पदबाट अवकाश पाएँ भाइ बहिनीहरू अब, अब म आठौँ अनुच्छेदका महत्त्वपूर्ण कुराहरू भन्दैछु यसको उपशीर्षक छ चरम आर्थिक सङ्कट र दुःखका दिनहरू मानिसलाई कहिले काहीँ के हुन्छ भने एक पछि अर्को दुःख अर्को दुःख अर्को दुःख अर्को दुःख थपिँदै जान्छ त्यही दुःखहरू थपिँदाखेरि सहन नसक्ने मानिसहरू आत्महत्या पनि गर्छन् तर जुन मान्छेहरू धेर हुन्छन् जुन मान्छेहरू आत्मसमयमै हुन्छन् जुन मानिसहरू अलिक बौद्धिक खालका हुन्छन् जुन मानिसहरू केही सोच्न सक्छन् आफ्नो जीवन रहन पर्छ कि पर्दैन रहे म के गर्छु रे मैले के के देख्ने हुँला र रा नरहे मैले के के देख्न छुटाउँछु चु। वा मेरो जीवन आवश्यक छ कि छैन भन्ने कुरा बुझ्न सक्छन् अलि बुझकीहरूले बुझ्न सक्छन् जो धेर छन् जो संयमित छन् तिनीहरूले सम्झन सक्छन् र जो क्षणिक दुःख कष्ट भाडा आतिन्छन् क्षणिक दुःख कष्ट नै अन्तिम कष्ट हो भन्ठान्छन् वा त्यही एउटा कष्ट देखेपछि त्यस्तै त्यस्तै कष्टहरू आफूले भोग्दै जानुपर्छ भने सम्झन्छन् तिनीहरूले आत्महत्या पनि गर्छन् तर जतिसुकै दुःख परे तापनि रामशरण दर्नालले भने त्यस्तो खराब बाटो लिएन उनले आर्थिक सङ्कटका विरुद्ध उनी जोधि नै रहे उनले जस्ता सुकै दु दिनहरू आए पनि ती दिनहरूसँग अघि बढ्दै गए ती दिनहरूलाई पार लाउँदै पनि गए उनको घरको आर्थिक अवस्था कस्तो थियो भने उन्नाइस सय नब्बे सालको भूकम्पले उनको घर चर्केको थियो तर त्यो चर्केको घर मर्मत समेत उनले गर्न सकेका थिएन अनि घर गोर मर्मत गर्नका लागि उनले आफूले जाहिर खाएको निकाय अहिले नेपाल प्रोग्राम प्रतिष्ठान भन्छौँ हामी त्यसलाई त्यहाँबाट उनले पेस्की मागे तर हाम्रो सरकारी प्रक्रिया के छ भने भन्ने बित्तिकै ठ्याक्कै हुँदैन यो फाँटबाट त्यो फाँट त्यो फाँटबाट त्यो फाँट यो नियम र त्यो नियम यो कानुन र त्यो कानुन गर्दाखेरि उनले समयमा पेस्की पाएनन् पेस्की भनेको मान्छेले ज्यारे आवश्यक परेर मात्र माग्छ अनि उनले समयमा पेस्की नपाएपछि बडो दुःख झेल्नु पर्यो विक्रमसम्म दुई हजार पच्चिसको दसैँ पछि परेको अविरल वर्षाले उनको घर ढल्यो जुन घर मर्मत गर्नका लागि उनले पेस्की मागेका थिए त्यो घर नढलन्जेल उनले पाएनन् त्यही घर ढल्दाखेरि उनकी आमा किचिनु भयो चेपिनु भयो र आमाको निधन भयो कति दुःख घटना कति संवेदनशील घटना भएको छ उनको जीवनमा कति दुःख लाग्यो उनलाई हामीलाई पढ्दाखेरि त दुःख लागिरहेको छ उनलाई कति दुःख लाग्यो होला एउटा घर ढल्न लागेको घर चर्केको घरलाई मर्मत गर्न नसक्नु जाहिर खाएको ठाउँबाट पेसकी माग्नु त्यो पेसकी समयमा नपाउनु घर ढल्नु अनि घर सँगसँगै आमाको निधन हुनु कति दुःखद कुरा त्यस्तो दुःखद स्थिति उनले भोग्नु पर्यो र उनले मागेको पेसकी रकम उनकी आमाको श्राद्धपछि मात्र प्राप्त यो हाम्रो नेपालीहरूको लागि यो कुरा एकदमै दुःख लाग्दो कुरा हो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो पहिले अहिले नेपाल प्रज्ञा प्रतिष्ठान त्यही नेपाल प्रज्ञा प्रतिष्ठानले समयमा महाकाव देवकोटालाई पेसकी नदिएको हुनाले समयमा महाकाव देवकोटा तलब समेत पेसकी होइन तलब समेत नदिएको हुनाले देवकोटाले समयमा उपचार पाएनन् र नेपालका प्रसिद्ध व्यक्तित्व संसारै हल्लाउन सक्ने व्यक्ति अन्तर्राष्ट्रिय स्तरका साहित्यकार लक्ष्मीप्रसाद देवकोटाले पनि अकालमै आफ्नो ज्यान गुमाउनु परेको थियो र रामचरण दर्नालले पनि यस्तै घटना त्यहाँ भोग्नु पऱ्यो अनि बि अनि यति त भइहाल्यो त्यसपछि विक्रमसम्म दुई हजार अठाइसमा उनलाई एकाडेमीको जागिरबाट मिना कसुर अवकाश दिइयो त्यसमाथि कति दुखद घटना यस अनुच्छेदमा जीवनका उनका जीवनका एकपछि अर्का दुःखद घटनाहरू छन् भाइ बहिनीहरू उनको घर चर्केको थियो मर्मत गर्न पैसा मागे पैसा समयमा पाएनन् घर ढल्यो घर ढल्दाखेरि आमाको निधन भयो त्यसको तिन वर्षपछि उनको जाहिर पनि गयो यसरी मान्छेको जीवनमा कहिले एकपछि अर्को दुःख त्यसपछि फेरि अर्को दुःख फेरि अर्को दुःख ख आइ नै रहन्छ जतिसुकै दु ख आए पनि मान्छे आत्ति नै हुँदैन समयमित हुनुपर्छ धेर हुनुपर्छ एक दिन न एक दिन आफ्नो अवस्था सुदृढ हुनसक्छ भनेर सोध्न पनि सक्नुपर्छ भाइ बहिनीहरू म अब नव अनुच्छेदको कुरा गर्दैछु त्यो नव अनुच्छेदको उपशीर्षक छ जीवनको नयाँ र सकारात्मक मोड यसमा अलिक आशावादी कुराहरू छन् भाइ बहिनीहरू कहिलेकाहीँ के हुन्छ भने मान्छेले कुनै अवस्था भोग्छ त्यो अवस्था भोग्दा भोग्दा गरेपछि त्यसको दिमागमा अर्को नयाँ कुरा आउँछ र उसको जीवन नै मोडिन्छ त्यो धेरै मान्छेको जीवनमा त्यस्तो भइरहेको हुन्छ कसैको जीवनमा आफ्ना आमा वा बुवाको मृत्युले वा आफन्तको मृत्युले वा त्यस्तै ठुला घटनाहरूले वा आफूमाथि परेको कुनै आघातले वा आफूमाथि आइपरेको कुनै अप्ठ्यारो स्थितिले पनि मान्छेले जिन्दगीलाई मोड्छ यसै गरी रामचरण दर्नालको जीवनमा आएका एकपछि अर्का दुःख त्यसपछिका झन दुःख इत्यादि सबै कुराहरूले उनको जीवनमा केही मोड ल्यायो त्यो मोड नै उनको जीवनलाई अगाडि बढाउने बाटो थियो त्यो जीवन त्यो मोड नै उनलाई राष्ट्रिय स्तरमा चिनाउने बाटो भन्न पुग्यो त्यसकारण कहिलेकाहीँ आएका दुःखहरू आएका अप्ठ्याराहरू आएका कठिनाइहरू पनि सकारात्मक हुन सक्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ अब म यसका कुराहरू भन्दैछु जागिरबाट बिना कसुर अवकाश लिनु परेपछि जीवनमा उनको जीवनमा नयाँ मोड़ आयो अनि त्यसै क्रममा उनले भएका कुराहरू यहाँ छन् अनि उनले घर भत्केर उनका सबै मूल्यवान बाधाहरू सबै नष्ट भए घर भत्क्यो आमाको मृत्यु त भयो भयो

अनि बाधा बाधाहरू पनि नष्ट भए अनि उनको बिहान सञ्चालनको काम पनि रोकियो अनि बाधाहरू नै नभएपछि नह घरै नभएपछि बाधा नभएपछि आमा पनि नभएपछि सबै कुरा नभएपछि उनले ए यो बाटो मैले अब पर्छ भन्ने उनलाई लाग्यो र उनले संगीत कला विषयमा अध्ययन गर्ने सङ्कल्प गरे अनि उनलाई त्यस समयमा केही कलाकार तथा सङ्गीतज्ञहरूले हौसला पनि दिए त्यही भएर उनले आमा बित्नु भएकै वर्ष घर भत्केकै वर्ष उनले बनारसबाट प्रकाशित हुने चँगो पत्रिकामा एउटा लेख छपाए त्यो लेख भनेको त्यही सङ्गीत सम्बन्धी नै ने थियो नेपाली संस्कृतिमा बाजाको स्थान भन्ने शीर्षकमा पहिलो रचना उनको प्रकाशित भयो त्यसपछि अन्य पत्रिकाहरूमा पनि उनका सङ्गीत सम्बन्धी रचनाहरू छापिन थाले अनि यसरी सङ्गीत सम्बन्धी लेख रचनाहरू छापिने क्रममै उनले कला र लोक साहित्यका विषयमा पनि केही लेखे र प्रकाशन गर्न थाले यसरी आफूले जीवनलाई बदलिसकेपछि उनले अर्थात् जीवनको एउटा पाटो जहाँ उनी एउटा जागिरीका रूपमा मात्र थिए जीवनको पाटो जहाँ उनी एउटा बिहानका सञ्चालक पनि थिए कुनै समय कोही <गीसागो> सबै कुराहरू रोकिएपछि ती सबै कुराहरूमा बाधा पुगेपछि उनको जीवनले लिएको नयाँ मोडले उनलाई लेखक बनायो भाइ बहिनीहरू अनि उनले त्यही क्रममा केही ले लेखहरू लेखे र ती लेखहरू उनका सङ्गीत के अरे सङ्गीत र साहित्य सम्बन्धी अनि सङ्गीत र कला सम्बन्धी सङ्गीत र लोक साहित्य सम्बन्धी लेखहरू थिए तिनै लेखहरूको सङ्घालो लाई पुस्तकको रूपमा दिँदाखेरि केही पुस्तकहरू पनि के बन्न पुगे त्यस क्रममा उनका केही पुस्तकहरू छापिए यद्यपि उनका सबै पुस्तकहरू छापिएका छैनन् ती कतिपय पाण्डुलिपी अवस्थामै छन् तर जति छापिए तीमध्ये प्रमुख पुस्तकहरू चाहिँ सङ्गीत परिक्रमा नेपाली सङ्गीत सागत साधक सङ्गीतको विस्तृत अवलोकन नेपाली बागिना र कला नेपाली बाधा गायन शैली आदि हुन् अनि आफ्नो जीवन लामो भएको भाय भए सायद उनले नेपाली सङ्गीत कोष पनि पुरा गर्थे र उनी नेपाली सङ्गीतको इतिहास लेख्ने आफ्नो अविष्टलाई पनि पुरा गर्न सक्थे तर उनको मृत्यु भएको हुनाले यी कुराहरू था नै रहे उनले पुरा गर्न पाएनन् भाइ बहिनीहरू आज हामीले पढ्ने अनुच्छेद दसौँ अनुच्छेदको केही कुरा म भन्दैछु यसको उपशीर्षक विभिन्न सङ्घ संस्थाहरूमा संलग्नता भन्ने हो अर्थात् उनी जागिरे क्रममाबाट बाट छुटिएपछि अर्थात् उनको जागिर छुटेपछि उनले सामाजिक जीवनको आरम्भ गरे त्यस क्रममा उनी त्रिभुवन विश्वविद्यालय संगीत विषय समिति नारायण गोपाल युवा संगीत कोष नेपाली शिक्षा परिषद छिन्नलता गीत पुरस्कार कुठी लुनकरण दास गङ्गादेवी चौधरी साहित्य कला मन्दिर जस्ता संस्थाहरूमा सदस्य रहे यसै गरी उनी सांस्कृतिक सम्वर्धन समिति अर्थात् म्युजिक नेपाल नेपाल शास्त्रीय समाज कला निधि इन्दिरा सङ्गीत महाविद्यालय लोक बाधा सङ्ग्रहालय नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठान दलित बुद्धिजीवी प्रतिष्ठान विशेष नगरजी प्रतिष्ठान आदि संस्थाका सल्लाहकारमा रहे भाइ बहिनीहरू अब केही शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गर्छौँ अर्थ भन्दै म त्यसलाई वाक्यमा प्रयोग गर्छु तत्कालीन तत्कालीनको तत अर्थ त्यतिखेरको र यसको वाक्य चन्द्र शमशेर र उनका भाइहरू मिलेर रा, तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरलाई सत्याच्युत सत्ताच्युत गरेका थिए अर्को शब्द पेस्की पेस्कीको अर्थ अग्रिम रूपमा लिइने पारिश्रमिक अनि यसको वाक्य हुन सक्छ रामचरण दर्नालले आर्थिक संकटका अवस्थामा मागेको पेसकी निकै ढिलो गरी प्राप्त गरे अर्को शब्द छ आघात यसको अर्थ मानसिक कष्ट वा व्यथा यसको वाक्य हुन सक्छ आफन्तको मृत्युले संवेदनशील मानिसलाई आघात पुग्छ अर्को घ अर्थात् चौथो विकट यसको अर्थ अप्ठ्यारो कठिन यसलाई वाक्य प्रयोग गर्दा यस्तो हुन हुनसक्छ अहिलेसम्म पनि नेपालका विकट स्थानहरूमा जलविद्युत पुग्न सकेको छैन भाइ बहिनीहरू सौर्य विद्युत पुगेको छ जलविद्युत सबै ठाउँमा पुगेको छैन कतिपय जिल्लाहरू पुगेको छैन खास गरी पश्चिम र सुदूरपश्चिमका जिल्लाहरूमा जलविद्युत पुग्न सकेको छैन अर्को शब्द पाण्डुलिपि यसको अर्थ लिखित वा टङ्कित लेख रत्न अनि यसका वाक्य हुन सक्छ रामचरणका केही कृतिका पाण्डुलिपि प्रकाश सुना हुन बाँकी नै छन् यस्तै अर्को शब्द अवकाश अवकाशको अर्थ सरकारी वा गैर सरकारी सेवाबाट पाएको विश्राम यसको वाक्य हुनसक्छ राम चरण दर्नालले बिना कसुर जागिरे जीवनबाट अवकाश लिनु पर्यो भाइ बहिनीहरू आज मैले छदेखि दस अनुच्छेदसम्मका विषयवस्तुको कुरा गरेँ यस क्रममा मैले केही उच्चारणका दृष्टिकोणले कठिन लागेका शब्दहरूलाई उच्चारण गरेर सुनाएँ त्यसपछि मैले त्यसै क्रममा मैले सशर वाचन गरेको छु र त्यसै क्रममा मैले पाठका महत्त्वपूर्ण कुराहरू पनि भनेको छु र त्यसै क्रममा मैले केही शब्दहरूको अर्थ दिएर वाक्यमा प्रयोग गरेर पनि मैले सुनाएको छु भाइ बहिनीहरू अब तपाईँहरूले पढाइ तिनको उत्तर लेख्नुपर्ने हुन्छ म भोलि यसको उत्तर सोध्नेछु है प्रश्न नम्बर पढाइको तिन नम्बरको कदेखि मसम्मका उत्तरहरू लेखेर लिएर होला पहिलो प्रश्न नन्दलालको बाह्र वर्ष कसरी बिचेको थियो दोस्रो प्रश्न समयको प्रवाहमा मानिस कसरी हेलिन्छ तेस्रो प्रश्न प्रस्तुत अनुच्छेदमा नन्दलालको कस्तो अवस्थाको चित्रण छ चौथो नन्दलाल र पवनी किन रोइरहेका थिए पाँचौँ बिरामीका आँखा रसिला हुनुका दुईवटा कारण के के हुन् पाठकै प्रश्न भएको हुनाले पढाइ तिनमा हेरेर यी प्रश्नहरूका उत्तरहरू लेखेर ल्याउनुहोला प पढाइ तिनमा एउटा अनुच्छेद छ र त्यस अनुच्छेदबाट प्रश्न सोधिएको छ भाइ बहिनीहरू अब म विदा हुँदैछु तपाईँहरू सबैले ध्यानपूर्वक सुन्नुभएकोमा सबैलाई धन्यवाद आजलाई मैले मा बिदा मागेँ ल हस्त विद्यार्थी श्रोता आजलाई रेडियो पाठशाला यति नै रेडियो सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौ रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेश मोहन अधिकारी सरलाई धन्यवाद र रेडियो सन्देश एक सय छ दशमलव नौ मेगा हर्सका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम विदा हुन्छौ नमस्कार Oh,